आज म यहाँलाई घरमै सजिलैसँगले काँक्रोको अचार बनाउने तरिका सिकाउन चाहदैछु। युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। यो काँक्रोको अचार चाहिँ यहाँहरूले अब आउने दशैं तिहारमा बनाएर खान सक्नुहुन्छ। यसलाई अझ मिठो र स्पाइसी बनाउने रहस्यहरू चाहिँ यस भिडियो मार्फत म यहाँहरूलाई देखाउन चाहदैछु। सबैभन्दा पहिला रातको समयमा चाहिँ मैले 25 ग्राम यो केराउ ठुलोवाला केराउ र 15 ग्राम सानोवाला केराउलाई लिएँ। त्यसपछि यसमा चाहिँ म पानी हालेर यसलाई भिजाउँदैछु। यसलाई चाहिँ भरपुर मात्रामा पानी हालेर भिजाउनु पर्ने हुन्छ। यहाँहरूले यो ठुलो केराउ चाहिँ येल्लो कलरको लिनु भए पनि हुन्छ, ग्रीन कलरको लिनु भए पनि हुन्छ। राम्ररी यसरी भिजाइदिनु होला। अब म यहाँलाई चाहिने सामग्रीहरू के हो त्यो बताउन जाँदैछु। मैले 3 जनाको लागि तयार गर्न जाँदैछु। मैले लिए एउटा काँक्रो, 2 वटा उसिनेको आलु, 4 वटा लप्सी, 4 वटा हरियो खुर्सानी, तिल 30 ग्राम, धनियाका केही पातहरू, केराउ ठुलोवाला 25 ग्राम र सानोवाला केराउ 15 ग्रामलाई लिएँ। यो आलु चाहिँ मैले 2 सिटी लगाएर उसिनेकी थिएँ। अब हामीलाई अरू चिज पनि चाहिन्छ। मैले लिए नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, भुटेको तोरीको तेल जुन बजारमा सजिलै पाइन्छ त्यो 3 चम्चा र मेथी चाहिँ 1 चम्चालाई लिएँ। सबैभन्दा पहिला चाहिँ यो तिललाई म रोस्ट गर्दैछु। यसलाई रोस्ट गर्नुभन्दा अगाडि प्यान राम्ररी तातेको हुनुपर्छ र यो चाहिँ एकदमै सानो ग्यासको सबैभन्दा सानो आँचमा 2 मिनेटसम्म हामीले रोस्ट गर्नुपर्छ। हामीले कुनै पनि खाना बनाउँदाखेरि ग्यासको आँच चाहिँ एकदमै हामीले ख्याल पुर्याउनु पर्छ। यो यदि कुनै पनि किसिमले डढ्यो भने अचार कति पनि मिठो हुँदैन। यो चाहिँ पाक्यो कि पाकेन भनेर यसरी पनि थाहा हुन्छ। यो बिस्तारै बिस्तारै पड्किन थालिसकेपछि चाहिँ मैले ग्यास अफ गरिदिएँ। यसलाई 10 मिनेटसम्म कम्प्लिटली चिसो हुन दिनुपर्छ। तातै पिस्नु हुँदैन, नत्र ब्लेन्डर बिग्रिन्छ। त्यसै गरेर मैले काँक्रोलाई काटेँ, बिचको पार्ट निकालेर। लप्सीलाई चाहिँ मैले उसिनेकी थिएँ 10 मिनेट, अनि आलुलाई पनि मैले सानो पिस गरेँ र हरियो खुर्सानीलाई पनि काटेँ। त्यसै गरेर यो तिललाई चाहिँ अब म पिस्न जाँदैछु। यो कम्प्लिटली चिसो भइसकेपछि यसलाई पिस्यौँ भने एकदमै सजिलो हुन्छ पिस्नलाई पनि। तातै पिस्यौँ भने यसबाट तेलहरू निस्किने समस्या हुन्छ। राम्रोसँगले यसलाई पिस्नु होला। लप्सी चाहिँ 10 मिनेटसम्म थोरै पानी राखेर मैले उसिनेकी थिएँ। अब यो अचारलाई एकदम स्पाइसी बनाउने रहस्य म यहाँहरूलाई देखाउन जाँदैछु। मैले लप्सीलाई लिएँ एउटा प्लेटमा र यो जुन मैले आलुलाई काटेकी थिएँ यो आधी आलु चाहिँ मैले यसमा राख्दैछु। आधी चाहिँ पछि म अचारमा युज गर्दैछु। त्यसै गरेर नुन आधादेखि 1 चम्चासम्म राख्न सक्नुहुन्छ आफ्नो स्वाद अनुसार। अब यसलाई चाहिँ म एकदम सफा हातले म्यास गर्दैछु। यसो गर्यौँ भने हाम्रो लप्सी पनि एकदमै राम्ररी म्यास हुन्छ र आलु पनि एकदमै राम्ररी म्यास हुन्छ। यसरी हामीले कुनै पनि अचारमा राख्यौँ भने अचारको ग्रेभी एकदमै राम्रो तयार हुन्छ। मसलाहरू पनि सबैतिर लाग्न हेल्प हुन्छ। यसरी त्यही भएर मैले चाहिँ राख्न लागेकी हुँ अचारमा चाहिँ। राम्ररी म्यास गर्नु होला यसलाई चाहिँ। अब म चाहिँ अचार बनाउन जाँदैछु। त्यसको लागि एउटा बाउललाई लिएँ। त्यसै गरेर मैले अघि काटेको काँक्रोलाई राखेँ यसरी। आलु बाँकी भएको आलुलाई राखेँ, हरियो खुर्सानीलाई राखेँ 4 वटा जति। त्यसै गरेर सानोवाला केराउलाई पनि राखेँ। अब ठुलोवाला केराउलाई पनि राख्दैछु र अघि मैले म्यास गरेको यो मिक्सचरलाई पनि राखेँ। अब भने रातो धुलो खुर्सानी पनि राख्दैछु। म सकेसम्म काश्मिरी खुर्सानी युज गर्नुभयो भने चाहिँ एकदम राम्रो कलर दिन्छ रातोवाला। यहाँहरूले घरमै पाइने खुर्सानी पनि राख्न सक्नुहुन्छ। आफ्नो स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ। राम्ररी हातैले मिक्स गर्नु होला। चम्चाले मिक्स गर्नुभयो भने चाहिँ अघि म्यास गरेको मिक्सचर चाहिँ राम्ररी मिक्स हुँदैन। एकदमै मजाले मिक्स गर्नु होला। जति राम्ररी मिक्स गर्नुभयो त्यति मिठो बन्छ हाम्रो अचार चाहिँ। त्यसै गरेर मैले पिसेर राखेको यो तिललाई पनि राख्दैछु। यसरी ताजा तिल पिसेर राख्यौँ भने एकदमै मिठो बन्छ हाम्रो अचार। यो अचार बनाउँदाखेरि चाहिँ कहिले पनि रेडीमेड चिजहरू अथवा रेडीमेड यो तिलको धुलोहरू युज नगर्नु होला।
ताजा ताजै युज गर्नुभयो भने मात्रै मिठो बन्छ हाम्रो अचार चाहिँ। जति राम्ररी मिक्स गर्नुभयो अचार त्यति नै राम्रो बन्छ। अचार मिठो बनाउने रहस्य पनि यही नै हो। अब भने यसलाई म झान्न पनि जाँदैछु। त्यसको लागि मैले तोरीको तेललाई तयार गरेर राखेकी थिएँ, जुन म तताउँदैछु एउटा प्यानमा। तेल अलि बढी नै राख्नु भए पनि हुन्छ। अचारको लागि चाहिँ मैले 4 चम्चा जति युज गरेँ। भुटेको तोरीको तेल नै लिनुहोला। त्यसै गरेर मेथीलाई राखेँ मैले 1 चम्चा। यो मेथी चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। पाचन प्रक्रिया पनि एकदम राम्रो बनाउँछ हाम्रो शरीरको चाहिँ यसले। यो एकदम डार्क ब्राउन भइसकेपछि चाहिँ यसलाई म 1 चम्चा बेसार राखेर झान्दैछु। यहाँहरूले अचारमा कलर चाहनुहुन्छ भने चाहिँ काश्मिरी खुर्सानी युज गर्नुहोला। त्यसै गरेर माथिबाट धनियालाई पनि राखिदिएँ। अब चाहिँ यसलाई राम्रोसँगले लगभग 2 देखि 3 मिनेटसम्म फेरि एकचोटि मिक्स गरिदिनु होला। अचार जति राम्ररी मिक्स गर्नुहुन्छ त्यति नै राम्रो बन्छ। हल्का ग्रेभी ग्रेभी जस्तो पनि बन्दैछ हाम्रो अचार। अघि हामीले आधी आलुलाई म्यास गरेर राखेका थियौँ। यो राम्ररी मिक्स गर्दै जाँदाखेरि यस्तो खालको बन्छ। थोरै पानी राखेर पनि मिक्स गर्न सक्नुहुन्छ, तर मैले चाहिँ पानी राखिनँ। काँक्रोबाट आफै पनि पानी आउने भएकोले मैले पानी चाहिँ राखिनँ। लास्टमा यो अचार यस्तो देखिसकेको छ। यहाँहरूले चाहिँ खाना, रोटी, नान वा भोजमा, दसैँ तिहारमा जेमा पनि खान सक्नुहुन्छ। यो अचार बनाउन अलिकति टाइम लागे पनि खाँदाखेरि चाहिँ एकदमै मिठो बन्छ यो अचार चाहिँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? आजको रेसिपी मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। साथै 27 लाख भ्युजको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानल हेरेर सपोर्ट गरिदिनु होला। गुड बाई।